आउने संघ प्रदेशको चुनाव एमालेको प्राथमिकता एमालेको प्राथमिकता सत्ता गठबन्धन होइन प्रधानमन्त्री होइन मन्त्री होइन अब यो गठबन्धन जे उद्देश्यले बनेको थियो यसको जग बलियो थिएन यसमा पर्याप्त मात्रामा कङ्क्रिटहरू थिएनन् सिमेन्टहरू थिएन छडहरू मिलाएको थिएन रसायन मिलेको थिएन त्यस कारण यो टुट्नु त अनिवार्य छ यो टुट्नु त अनिवार्य छ यो त एकदमै अप्राकृतिक ढङ्गले मात्रै जोडिएको हो यो टुट्नु अनिवार्य छ यो टुटेपछि अब के हुन्छ होइन अब टुट्छ कि टुट्दैन त्यो त अब हाम्रो हातमा छैन अब टुटेपछि संविधानले जे व्याख्या गरेको छ सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले जे व्याख्या गर्नुभएको छ त्यो व्याख्यामा जान्छ त्यसको मतलब संसदमा अर्को सरकार बन्ने सम्भावना हुँदासम्म त संसद विघटन हुन्न भनेको छ जब यो गठबन्धन टुट्छ भने संविधानको धारा 76 प्रभावित हुन्छ त्यो धारा 76ले जे जे भनेको छ त्यो त्यो हुन्छ त्यो धारा 76 भित्र एमालेको भूमिका जहाँ जहाँ हुनुपर्ने त्यही